क्या जबसम्म रिस्क लिने क्षमता छैन नि लाइफमा केही गर्न सक्दैन। यहाँ चाहिँ लटरीकै गफ चलिरहेको होला मलाई त्यस्तो लाग्दैछ। खुसी लाग्दैछ यस्तो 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 हेलो गाइस एन्ड वेलकम ब्याक इन माई युट्युब च्यानल। फेरि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र कस्तो हुनुहुन्छ तपाईँहरू? एकदमै दामी दामी हुनुहुन्छ ल। र म पनि एकदमै दामी छु। र फिलहाल चाहिँ म दोकानमा आइसकेको छु। सो यहाँ चाहिँ एकदमै पानी डरलाग्दो पर्दैछ। ए पानी त तिटा लाग्दो पर्दैछ। तिटा लाग्दो पानी पर्दैछ कि भन्ने सब्जी नभएको किन्दैछु होइन। सिक्स पार्कको दोकानहरू खोल्नु पनि मलाई मन गर्दैन क्या। पानी परेको अब नखोले तापनि अब नखोल्नु पनि अब साह्रै छ। खोल्नु त पर्ने हुन्छ। म भर्खरै दोकानमा आएँ। त्यस्तै चल्दैछ जिन्दगीहरू। एकदमै मजाको छ है सिन चाहिँ। उपर देखिसक्नुहुन्छ खोला बढेको छ, अलिअलि बढ्दैछ खोला। सुगा चारो चाहिँ चियाहरू बनाउनु छु। त्यहाँ चाहिँ म तपाईँसँग भेट्छु। यदि तपाईँहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला। र भेट्छु। यस्तो गर यस्तो पानी पऱ्यो भने त साह्रै छ हौ बिचरा। बाहिर काम गर्नेहरू, फिल्डमा काम गर्नेहरूलाई एकदमै गाह्रो हुन्छ यो टाइममा। बरु घाम पर्दाखेरि केही हुँदैन कि। हाम्रो हेर्नुहोस् न पर कस्तो डरलाग्दो पानी परिरहेछ। खोला पनि बढ्दैछ बिचरा। खोलामा काम गर्ने मानिसहरू माया लाग्छ मलाई यो टाइममा। अब के गर्नु, अब प्राकृतिले अब यस्तै हो अब होइन। तर पनि अब नराम्रो लाग्छ। बरु काम लागेको भए बेस्ट बरु जस्तो सुक्यो भए पनि। अब काम चाहिँ हुन्छ नि त मान्छे, नत्र दुई तिन दिन चार पाँच दिन भइसक्यो यहाँनिर मान्छे काम गर्नु नपाएको होइन। यस्तै छ अब दुःख के हो। अन्त त्यस्तो भएन कसरी कमाइरहेको कसरी के चाहिँ गर्नु है। डरलाग्दो पानी पत्याएको डरलाग्दो पानी परिरहेको छ। म चाहिँ अब चिया बसाइरहेको छु। यसो बाहिर यो दैलोहरू खोल्नुको लागि जान्छु हो। दैलोहरू खोल्छु अब के गर्नु, दोकान त खोल्नु नै पऱ्यो नि। अब खेलकुद चलु सेन्ट नचलोस् होइन। अब सायद आज चाहिँ सायद म हेर्छु होला। अब दोकान पनि खोल्दिनँ जस्तो लाग्दैछ किनभने पानी पनि पुरा पर्दैछ। कस्टमर त त्यो छैन अहिले होइन। अन्त त्यो बनाएर वेस्ट खप्नुभन्दा यसो है एक दिन बन्द गर्नु थियो त्यो त आज बिगा होला। अब सुक्रबार कस्टमर त केही पनि छैन, केही पनि छैन। टेन्सन मात्रै होइन आशिष, टेन्सन नदिनु। टेन्सन सबै छोरा हामी पढ्नु छोरा छोरा चिया बनाउँदैछु। अन्त यहाँबाट त यस्तो डरलाग्दो सानो यहाँनिर हाम्रो पस्ने जग्गा चाहिँ यत्रो छ कि अन्त साह्रो पर्छ कि। सो हेर्नु न हौ पानीहरू क्या डरलाग्दो परिरहेछ। क्या डरलाग्दो पानी परेको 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 परे अन पैस चापेर पर्दैछ। सो अहिले चाहिँ पानी रोकियो मजाले हो। देख्न सक्नुहुन्छ घाम लाग्दैछ अलिअलि। हामीले चाहिँ हो मजाले घाम लाग्नु थालिएको छ। अन्त यहाँनिर चाहिँ हामीले चिकन मोमो भेज मोमो सबै यो बन्द गरिदियो त। चिकन मोमो भेज मोमो टाइपको बनाइसक्यो। यहाँ थुक्पाको लागि पानी चाहिँ उमाल्दैछु। यसमा अलिकति उयो हालिदिउँ न। लम्बु चाहिँ यहाँनिर छ। र म यसो तेल हालिदिएको अलिकति म यो मोमो निकाल्छु। यहाँको हल्का तेल हालेर उयो गरिदिउँ के अरे थुक्पा हालिदिउँ। तिन प्याकेट थुक्पा हालिदिउँ। सो यहाँ चाहिँ तत्त चिकन मोमो बनिसकेको छ। यहाँ पनि चिकन मोमो हो। यहाँनिर चाहिँ छ तपाईँको चिकन टाइपो हो। अब चाहिँ यसलाई निकालेर राख्छु। बल्ल बल्ल घाम पनि लाग्यो अन्त खुसी लाग्यो धेरै दिन बाद घामको दर्शन पाएर। त्यो अन्त अब चाहिँ के भन्छ लुगाहरू अलिअलि
चिसो छ त्यो सुकाउनु पर्ने हुन्छ अनि हाम्रो लम्बु बहिनीले सुकाउँछ सो म चाहिँ मोमो सौ निकालेर भेट्छु तपाईँहरूसँग सो लम्बु भन न आजकल कस्तो लाग्दैछ तिमीलाई भ्युज अलिक आउँदाखेरि यसो भ्युज खुसी लाग्दैछ है पहिला चाहिँ अब त्यस्तै अब भ्युज आउँदैन कस्तो लाग्थ्यो हो आजकल चाहिँ अलिक खुसी लाग्छ तपाईँहरूले पनि अब सहयोग हेल्प गर्नुहुँदैछ हेरिदिनु हुँदैछ तपाईँले धन्यवाद त्यसको लागि र फिलहाल चाहिँ यहाँनिर थुप्रो बसाइसकेको छ सो यदि तपाईँहरूलाई के भन्छ खानु मन छ भने आउनु सक्नुहुन्छ जालीपुर लभ टु सर्भ फास्टफुडमा सो एकदमै मिठो मिठो बनाउने गर्छु म आएर तपाईँहरूले टेस्ट गर्नु सक्नुहुन्छ सो यहाँको चाहिँ यस्तो छ बाहिरको दिन चाहिँ घाम लाग्दैछ है देख्न सक्नुहुँदैछ है तपाईँले नि घाम त अलिक लाग्दैछ है मेरो आमा कति दामी सो यहाँ चाहिँ थुक्पा रेडी भइसकेको छ हो आज चाहिँ हामीले ढिलो गरेको नि त किन भन्दा चाहिँ पानी पर्दै थियो कि लाइट पनि थिएन दोकान खोलौँ नखोलौँ भनेर चाहिँ पर्खिरहेको थिएँ र यहाँ चाहिँ थुक्पा छ सो यहाँ चाहिँ म छु यहाँ चाहिँ लम्बु छ के भन्दै लम्बु यहाँ हाम्रो लम्बुले सिक्ने अरे कसरी यस्तो गर्नु भनेर हो त्यो कुरा सिकाइरहेको छु यस्तो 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 लु न यो पकडा यसरी यसरी पकडा यस्तो गरेर पकडा यस्तो फोन चाहिँ सिधा राख न सिधा फोन फोनमा यहाँ हेर न यहाँनिर क्यामेरामा हेर सिधा यस्तो गरेर यत्तिकै फेरि यस्तो अलिकति उल्टा छ कि तर यसलाई चाहिँ अलिकति यता राख्नुपर्छ अलिकति यस्तोमा राख्नुपर्छ हाम्रो यहाँ छुच्ची किङहरू चाहिँ आइसकेछ यहाँ बदमास किङहरू आशिष यहाँ थुक्पा उयो गर्दैछ हो आशिष यहाँ थुक्पा उयो गर्दैछ हो म चाहिँ यहाँ स्ट्रिङ खाँदैछु स्ट्रिङ खाइसकेपछि मेरो डिपार्टमेन्ट निस्किसकेको छ डिपार्टमेन्ट अब अलिक सफा गरिकन म चाहिँ बाहिर घाम लागेको आज अन्त त्यही कारणले म चाहिँ आज यहाँ हल्का लुगाको नि सर्भिसिङ गरिदिउँ भनेको हो आशिषलाई बेलुका नै लुगा निकालिदिएको हो यहाँ मैला छ यो फेरा भनेको फेर्दै फेर्दैन फेर्दै फेर्दैन हो अब म चाहिँ एक मग यहाँ अलिकति स्ट्रिम छ यो आधी खान्छु आधी आशिषको लागि दिन्छु अन्त यो अलिकति यसको मर्मत गर्नु जान्छु अब म चाहिँ तपाईँहरूलाई मेरो उमाथि दिदी पार्लरमा गर्छ कि उसलाई बोलाउने टेक्निक देखाउनु चाहिँ हेर्नुहोस् है तपाईँले त भयो निस्किन त आज निस्केन त हौ आज त खै निस्किँदै निस्केन ऊ यहाँ माथि हो कि निस्किँदै निस्केन त आज त ल्याओ आज म यो भइदिएछ नि त आज चाहिँ बिहिबार हो ड्युटी भाइ छ जस्तो लागेको थियो के भन्छ म त आज बिहिबार हो भने बिर्सेछु त्यही त आज बिहान पनि किन आएन भन्छु हो यो चाहिँ हाम्रो भाँडा धुने जग्गा हो हेर्ने यहाँ हो यो कल पनि कसले भाँचिदिएछ यस्तरी बाँधेर राखिरहेछ हो खै कसले भाँचिदिन्छ यसरी बदमास कसले गरिदिन्छ ल आऊ म चाहिँ भाँडा धुनु गएको यहाँ आशिष चाहिँ पुज्दैछ टाइपो ट्याङ्का ट्याङ हो यो चाहिँ हामीले किन यसरी पुसेर राख्छ भनेको थियो सफा थाङ्नाले है यसरी पुसेर राख्छ किनभने यसको चाहिँ जुन स्टिम हुन्छ नि तातो त्यो चाहिँ अब फ्यात्त हुन्छ नि त नि अन्त टाइपो चाहिँ टक्कै हामी पुस्नु मजाले राख्छ यसरी राखेको के हुन्छ भन्दाखेरि तातो स्टिम बिग्रिनु छिटो लाताकृति भइरहेन टाइपो र राम्रो हुन्छ सो जिन्दगानी भनेको यस्तै हो है
लाग्छ हाम्रो ब्लगहरूमा चाहिँ म अब धेरै कुराहरू बादमा धेरै चिजहरू आउँदैछ अब बादमा हामी है रमुरा म चाहिँ अब हामीले हाम्रो चाहिँ प्लानिङ छ त्यो प्लानिङ चाहिँ अहिले हामी भन्दैनौँ अब अलिकति तपाईँहरूलाई त्यही हो के भन्छ अलिकति के भन्छ के भन्छ त्यसलाई सस्पेन्समा त राख्ने हो कि तर हामी चाहिँ अब हामीले प्लानिङ गर्दैछ कि भविष्यमा गएर हामी एउटा ट्राभल अब यही भिडियोमा एउटा ट्राभल ब्लग पनि बनाउने भनेर है ट्राभलिङको ट्राभल ब्लग त्यो ट्राभल ब्लगमा चाहिँ हामीले एउटा फ्युचर गएर एउटा गाडी पनि किन्नुपर्ने हुन्छ किनभने गाडी त हामी सक्दैन ट्राभल गर्नु होइन त्यो गाडी चाहिँ कुन चाहिँ हो भनेर चाहिँ त्यो चाहिँ हामी तपाईँलाई अब सस्पेन्डमा राख्दैछौँ अहिले र जब हामी अब कन्फर्म हुन्छ त्यो भन्नेछौँ र त्यस पछाडि चाहिँ त्यो टाइममा चाहिँ तपाईँहरूले पनि अब देख्न सक्नुहुन्छ कि अब हामीले अब कहाँ गएको होइन अहिले त हाम्रो जस्तै स्ट्रगलिङको टाइम छ है एउटा आमा बाउ भएपछि अब एउटा कर्तव्य निभाउनु पर्छ किनभने अब घर हेर्नु पऱ्यो होइन अन्त अब आफ्नो नानीको पढाइ एजुकेसन पनि हेर्नु पऱ्यो र रिमेनिङ त्यहाँबाट उता चाहिँ अब हाम्रो लाइफ हुनु छ र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब हाम्रो अहिले चाहिँ अब जसरी हामीले हाम्रो आमा बाउले होइन हेरेको थियो पहिला त्यसरी नै हाम्रो आमाले पनि हाम्रा नानीहरूलाई हेर्नु पर्ने समय थियो तर भविष्यमा गएर चाहिँ हामीले त्यही भन्छौँ कि भविष्यमा गएर चाहिँ हामीले राम्रो ब्लगहरू तपाईँहरूको अगाडि ल्याउन अब हामीलाई मन छ होइन धेरै ग्यादरहरू हाल्ने अन्त त्यही कारण गर्दा चाहिँ यहाँ हाम्रो अङ्कलहरू आएर बसिरहनु भएको छ के भनिदिनु अङ्कल मेरो ब्लगमा आज गाडी कुदाउनु जानु भएन भन्नु न अङ्कल चिया दुई कप भइहाल्छ अब के अब भविष्यमा गएर युट्युबर हुँ भनेको हो अब सेकेन्ड इन्कम पनि बनाउँ भनेको अब यो त अब यहाँ त त्यस्तो छैन अब यस्तो अब त्यस्तोको लागि चाहिँ मोटिभेट भिडियो भन्छ कि त्यो भिडियोहरू चाहिँ अब त्यस्तो गऱ्यो भने चाहिँ फलोवर बढ्छ लाइक बढ्छ मान्छे राम्रो राम्रो निकाल्नु पनि कोही राम्रो कति कति आउँदो रहेछ नि त लाग्छ भइहाल्छ लाग्छ है अब कहाँ मेरो यहाँ गरिबसेको चाहिँ कति गरम पनि हुँदैछ हो कमाइ त मै छैन खालि छ सुनसान छ साह्रै गाह्रो छ छत्तिको साह्रै गाह्रो छ हेर्दाखेरि मान्छेले अब हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब धरो कमाउँदैछ मान्छे कुराउँदैछ हुन्छ नि त कति तर म चाहिँ भत्र कमाउँदैछ जसले भन्दैछ नि तिनीहरूको मुखमा चाहिँ सरी त्यस्तो नै भइरहेको त्यस्तो नै अब कुरा होस् भन्छु किन भन्दाखेरि अब त्यस्तो साँच्चै नै होस् भन्छ भन्छु कि किनभने अब जो छ जिसले खाया उसले पस्ताया जो नै खाया उसले नै पस्ताया भन्छ नि अब एउटा फल देखेर होइन यो फलिङ्गा एउटा फल देखेर ए यो यस्तो छ यो त्यस्तो छ यो उलिए छ यो मिठो छ त भन्नु सक्दैन नि हामी होइन जबसम्म हामीले त्यो फल टिपेर खाँदैनौँ तबसम्म हामीले अब त्यो असल छ कि खराब छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन नि त त्यस्तै हो क्या मान्छेले सायद देख्दाखेरि आमा क्या कमाउँछ भन्छ अरू कुरा होइन कति चाहिँ कमाइ हुन्छ त्यो चाहिँ हामीलाई थाहा छ क्या कति कोही बेला हुँदैन कमाइ हुँदैन भन्दैन कमाइ हुन्छ तर कोही बेला अब लस पनि हुन्छ होइन त्यो लस कुराहरू चाहिँ मान्छेले देख्दैन त्यही हो अब केही छैन त्यो सबै टेन्सनहरू चाहिँ छोड्नुपर्छ टेन्सन लिने का नै टेन्सन दिने का है सो म चाहिँ अब यहाँ चिया बनाउँदैछु अङ्कलहरूलाई टेन्सन लिनु हुँदैन है लाइफमा चाहिँ एउटा वसुल हुन्छ रिस्क लिने सक्नुपर्छ क्या जबसम्म रिस्क लिने क्षमता छैन नि लाइफमा केही गर्नु सक्दैन सो यस्तै छ जिन्दगी अब यहाँ चियाहरू बनाउँदैछु र बाहिरको मौसम पनि एकदमै मजाको भएको छ देख्न सक्नुहुन्छ वाट अ ब्युटी अब चाहिँ म यहाँ मासु लिन आइरहेछु भनेर माथि दोकानमा आएको मासु चाहिएको रहेछ अन्त मासु लिन आइरहेछु रविदा
ल एकछिन बस्छु नि यहाँ चाहिँ मैले मासु पनि लिइसकेँ हो अब म जाँदैछु दोकान फेरि हेर्न सक्नुहुन्छ हाम्रो गाउँ यहाँको खोला खोला चाहिँ कालो भइरहेछ हो म चाहिँ खोला जानु पर्यो भनेर खोला जानु पर्यो भनेर सोचेको थिएँ तर खोला धमिलो भएर नगएको लु म चाहिँ दोकान पनि आइपुग्नु आँटेँ आँसै बल्ल बल्ल घाम लागेर लुगा नि अलिक सुक्यो नभए चाहिँ लुगा नि कुहिन आँटेको थियो यहाँ चाहिँ लट्रीकै गफ चलिरहेको होला मलाई त्यस्तो लाग्दैछ यहाँ चाहिँ ल म आइसकेको छ बजारबाट सो आजको दिन पनि यसरी नै बितेको छ र अँध्यारो पनि भइसकेको छ सो आजको दिन पनि यसरी नै बित्यो सो के कस्तो लाग्यो तपाईँहरूलाई आजको ब्लग अब कन्टेन्ट जस्तो केही पनि थिएन तर पनि अब हेरिदिनु भयो अहिलेसम्म त्यसलाई धन्यवाद र के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला सेयर गरिदिनु होला ल छिटोभन्दा छिटो 1K फ्यामिली हुन सकौँ हामीहरू भन्ने आशाको साथ म फेरि पनि तपाईँहरूलाई भेट्छु नेक्स्ट ब्लगमा अन्त टिल देन लिभ सेफ स्टे सेफ एन्ड बी सेफ बाई बाई